Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संविधान दिवसको विरोधमा जनता समाजवादी पार्टीले शनिबार आज विराजमा गरेको कार्यक्रममा आसन ग्रहणको विषयलाई लिएर विवाद हुँदा कार्यकर्ता बीचमै झडप भएको छ। संविधान संशोधनको माग गर्दै शिव मन्दिर परिसरबाट दिउँसो निस्केको जुलुस नेता चोकमा पुगेपछि पूर्ण सभामा परिणत भएको थियो। पूर्ण सभामा आसन गरेको विषयलाई लिएर नेता कार्यकर्ता बीच विवाद हुँदा झडप भएको हो। तत्कालीन समाजवादी पार्टीका चिन्तरञ्जन यादवले कार्यक्रमको सञ्चालन गर्दै तत्कालीन राजापाका जिल्ला अध्यक्ष हरिराम यादवलाई अध्यक्षता गराएका थिए। उनी पार्टीको केन्द्रीय सदस्य अनिरुद्ध प्रसाद सिंह यादवलाई प्रमुख अतिथि, प्रदेश सांसद अभिषेक यादव र नेत्र विक्रम शाह तथा तत्कालीन समाजवादी पार्टीका जिल्ला अध्यक्ष केदार यादवलाई मात्र आसन ग्रहण गराएका थिए। पहिलो वक्ताका रूपमा विद्यार्थी नेता शम्भु यादवले मन्तव्य सुरु गर्ने बित्तिकै केही नेता कार्यकर्ताहरू मञ्च अगाडि विरोध गर्न थालेपछि झडप सुरु भएको थियो। कार्यक्रम सञ्चालक यादवले केही नेता कार्यकर्ताहरूले मञ्चबाट धकेलेर निकालेका थिए। असन्तुष्टिहरूले पार्टीका अन्य केन्द्रीय सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरू तथा वरिष्ठ नेताहरूलाई आसन ग्रहण नगराएको भन्दै विरोधमा उठेपछि झडप भएको थियो। जसबाट आफ्नै कार्यकर्ता बीच झन्डै 15 मिनटसम्म घम्साघम्सी भएको थियो। स्थिति असहज भएपछि अध्यक्षता गरेका हरिराम यादवले कार्यक्रम समापनको घोषणा गरेका थिए। पार्टीको घोषित कार्यक्रममा आसन ग्रहणको विषयमा विवाद हुनु दुःखद भएको उनले बताए। यसै पार्टीका अर्का जिल्ला अध्यक्ष केदार यादवले पार्टीमा केन्द्रीय सदस्यहरूको सङ्ख्या धेरै रहेको तथा धेरै नेताहरू सधैँ कार्यक्रममा नआउने गरेका कारण को आए भन्ने विषयमा जानकारी नहुँदा आसन ग्रहण छुटेको बताए। उनले सामान्य विषयमा विवाद गर्नु राम्रो नभएको बताए। पार्टीका सम्मानित नेताहरूको अपमान गर्ने अधिकार कसैलाई नभएको बताउँदै जसपाका स्थानीय नेता भीमराज यादवले सम्मानमाथि आठ आउन थालेपछि विरोधमा उत्रिएको बताएका छन्। कार्यक्रममा सहभागी हुन ग्रामीण क्षेत्रबाट आएका कार्यकर्ताहरू पार्टीका नेताहरू बीचको झडप हेर्दा आश्चर्यचकित भएका थिए। यही आसन ग्रहणको विवादका लागि मधेसी पुत्रहरू सहित भएका थिए र एक कार्यकर्ताले भने आसन ग्रहणमै उताकुटमा उत्रिने नेताहरू सरकारलाई दबाब दिएर संविधान संशोधन गराउन सक्लान् भन्ने लागेन, यी कार्यकर्ताले भनेका छन्।